नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ। ब्युटिफुल लेडी साथी, स्पेसल आज तपाईँको लागि यो भिडियो म प्रस्तुत गर्दैछु। हामी विवाह गरेर जान्छौँ अथवा म्यारिड होस् या अनम्यारिड लेडिजहरू, तपाईँले आफू केही हुँ, म केही गर्छु भन्ने जबसम्म भित्रैबाट अनुभव गर्नुहुन्न नि, तबसम्म तपाईँको जिन्दगीमा केही पनि हुनेवाला छैन। यो कुरा हजुरले लेखेर राख्नुहोस्, म ग्यारेन्टी दिन सक्छु। तपाईँ जबसम्म मैले आफूले केही गर्नुपर्छ भन्ने मान्नुहुन्न, पहिला अब हाम्रो देश नेपाललाई पुरुष प्रधान देश भनिन्थ्यो, होइन? अहिले त हामी लेडिजहरू हरेक कुरामा पोख्त छौँ, हरेक कुरामा अगाडि छौँ। तपाईँ पहिला श्रीमानको कमाई म्याक्सिमम खानुहुन्थ्यो, अहिले त म्याक्सिममले श्रीमतीले कमाएर खुवाइरह हुन्छन्, होइन? अहिले बराबरी हक लाग्छ, अथवा छोराछोरी एकै रथका दुई पाट अथवा बराबरी भन्ने नारा पनि गन्किरहेको यो अवस्थामा पनि तपाईँ घरको महारानीको साटो नोकर्नी कसरी बनिरहनु भएको छ? रानी हुनुपर्ने, तर तपाईँलाई त नोकरानी बनाइरहेको छ। आखिर कसरी? गल्ती कसको छ? गल्ती कसैको छैन, गल्ती 100 मा 100% नै तपाईँको छ। ओन्ली तपाईँकै आफ्नै गल्तीको कारणले आज तपाईँ आफ्नो जीवनमा पछाडि परिरहनु भएको छ। रिजन के? केही कारणहरू आज म तपाईँलाई बताउनेछु जसले तपाईँको जीवनलाई शृङ्गार्न सकोस्, के भए पनि परिवर्तन गर्न सकोस्। म्याक्सिमम मेरो साथीहरू लेडिज हुनुहुन्छ, सो आज ब्युटीसँग रिलेटेड भिडियो हुन्छ, तर रूपको सुन्दरता मात्र केही हुन, यदि शारीरिक सुन्दरता छैन भने, मनको गुण छैन भने, मनको सुन्दरता छैन भने, कोही मान्छे तपाईँलाई पहिलो भेटमा एकदमै राम्री लाग्छ, एट्र्याक्सन बढ्छ, तर उनी एकदमै क्रोधित छिन्, रिसाह छिन्, दिएर नखानु भन्छन्, एक्लै खानु भन्छन्, अनि एकदमै छुचो स्वभावकी छिन् भने बिस्तारै उप्रति तपाईँलाई के हुन्छ, नैराश्यता बढ्दै जान्छ। भनेपछि रूपको सुन्दरताले केही हुँदैन, तर राम्री छैनन्, काली काली छिन् तर दिलवाली छिन्, माया बढ्दै जान्छ, प्रेम हुँदै जान्छ, स्नेह हुँदै जान्छ, अन्तत तपाईँको दिल दिलसँग कनेक्सन हुन जान्छ। त्यसैले रूपले केही गर्दैन। म प्राय मेरो सबै कस्टमरलाई पनि भन्ने गर्छु, तपाईँ शरीर स्वस्थ छैन, भित्रबाट तन्दुरुस्त हुनुहुन्न भने बाहिर अनुहार टल्काएर के गर्नुहुन्छ? पानी खानुहुन्छ भन्छु, अह खाँदिनँ, पानी नै रुच्दैन। फलफुल खानुहुन्छ, खाँदिनँ। सलाद खानुहुन्छ, खान्न। के खानुहुन्छ? मोमो खान्छु, चाउमिन खान्छु। अनि कहाँबाट मैले राम्री बनाउन सक्छु? पहिला तपाईँले आफूले आफूलाई सुधार्नुपर्छ, अनि मात्रै तपाईँको सुन्दरतामा पनि निखार आउन सक्छ। त्यस्तै आजको भिडियो तपाईँको लागि स्पेसल। फर्स्ट कारण के हो त? एउटा पहिलो रिजन जसले तपाईँ आफूले आफूलाई नोकर्नी बनाइरहनु भएको छ भन्ने कुरा, तपाईँ आफै हो कि तपाईँ नै सम्झिनुहुन्छ कि म यो घरको नोकर नै हुँ? एक टाइपको नोकर त भन्नुहुन्न, घरको मालिक नि, तर तपाईँ त्यो सबै आफ्नो मनमा के सोच्नुहुन्छ भने, यो घरको चिया पकाउने काम कसको हो? मेरो हो। यो घरको भात पकाउने काम कसको हो? मेरो हो। भाँडा माझ्ने काम कसको हो? मेरो हो। यो घरमा मैले हस्बेन्डलाई सहयोग गर्नुपर्ने मेरै काम हो, सिर्फ बालबच्चा स्कुल पठाउनु पर्ने मेरै काम हो, यो मेरै काम हो, त्यो मेरै काम हो, सासु ससुरालाई ठाउँमा राख्नुपर्ने, एभ्रिथिङ मेरै काम हो। अरे यार, तपाईँको सासुको पनि राम्रोसँग हात खुट्टा चलिरहेछ, तपाईँको ससुराको पनि राम्रोसँग हात खुट्टा चलिरहेको छ भने, उहाँले आफ्नो उमेर हुन्जेल आफ्नो कपडा आफै धुन सक्नुहुन्छ, उहाँको आफ्नो शरीरमा ताकत हुन्जेल उहाँलाई एक्सर्साइज पनि हुन्छ, त्यो बानी बसाल्नुपर्छ यहाँले। तपाईँको श्रीमानको पेन्टी धुनु आवश्यक छैन, तपाईँले तपाईँको श्रीमानको पेन्टी सुरु सुरुमा यसो माया बसेको बेलामा चटचट धोएर सुकाइदिनु भयो भने, उनले त पेन्टी खोलेर बाथरुमै राख्ने बानी बस्छ। दुईचोटि बारीमा फ्यालिदिएर हेर्नुहोस्, टिपेर ल्याएर धुन्छन् तपाईँका श्रीमानले, बुझ्नुभयो? भनेपछि तपाईँ आफै सोच्नुहुन्छ त्यो नगर्ने, भन्दैमा सासुको लुगा नधुनु, ससुराको लुगा नधुने रहेछ, म त यहाँ हस्बेन्डको लुगै नधुने, म त जङ्की, त्यो सोचेर चाहिँ भएन हजुर, धुनुपर्छ। समयअनुसार, परिस्थितिअनुसार तपाईँका लुगा पनि तपाईँको श्रीमानले धुनुपर्छ, श्रीमानका लुगा, सासु ससुराका लुगा पनि तपाईँले धुनुपर्छ। तर यो काम चाहिँ मेरै हो, ए सासुको लुगा धुने काम मेरै हो, ससुराको लुगा धुने काम मेरै हो, श्रीमान बाल बच्चाको सम्पूर्ण स्याहारको जिम्मेवारी मेरै हो, यिनीहरूलाई खाजा खुवाउने सबै मै मात्र होइन, म मेसिन होइन, यो सबै जिम्मेवारी मेरो मात्रै होइन, हो मैले राम्रोसँग भूमिका निर्वाह गर्नुपर्छ, तर मेरै मात्र यो काम होइन, म पनि मान्छे हुँ, शरीर हो, र सबैलाई खुवाइसकेपछि मैले खानुपर्छ भन्ने हुन्न कि,
त्यसैले म बारम्बार भन्छु, मेरा केही साथीहरूले स्टाटस राख्नुभएको हुन्छ, ओहो हस्बेन्डको घरमा सुतिरहेछु यतिखेर, इट्स टाइम फर 7 AM, होइन 7 बजीसम्म म सुतिरहेछु। अरे भन्छु म, कसको लागि सुत्नुहुन्छ तपाईँ? तपाईँको लागि त सुत्नु भएको छैन, 7 बजी उठिसकेपछि त तपाईँले घरको काम गर्नु पऱ्यो, चिया धन्दा गर्नु पऱ्यो, छोराछोरी स्कुल पठाउने हुन्छ, यताउता अग्रङ बग्रङ, न तपाईँ खान पाउनुहुन्छ, न एक्सर्साइज गर्न पाउनुहुन्छ, न पूजाआजा गर्न पाउनुहुन्छ, अनि के हुन्छ बिहानै दिमाग के हुन्छ, ह्याङ हुन्छ। जब बिहानको दिमाग भारी हुन्छ, दिनभरिको दिमाग सक्यो भन्ने सम्झिँदा हुन्छ। त्यसैले लेडिज साथी, कमसेकम बिहानको 5 बजे उठ्ने बानी गर्नुहोस्, तर अरूको लागि होइन, सिर्फ तपाईँको लागि। सोच्नुहोस् 5 बजे म उठ्दैछु, तर घरका कसैको लागि केही गर्नको लागि होइन, म सिर्फ मेरो लागि उठ्दैछु। बिहानीको प्रफुल्लित हावाको दर्शन गर्नुहोस्, आफ्ना हस्तरेखालाई दर्शन गर्नुहोस्, अनि भन्नुहोस् करागे वसतु लक्ष्मी कर मध्ये सरस्वती करमूले छु गोविन्दम प्रभाते कर दर्शनम। हातको दर्शन गर्नु अगाडि मोबाइलको दर्शन नगर्नुहोस्। हातको दर्शन गर्नुभयो भने पुरा दिन स्फूर्त हुन्छ, तपाईँको हातमा लक्ष्मी को बास हुन्छ, हस्तरेखामा एउटा शक्ति हुन्छ जसले तपाईँलाई पोजिटिभ भाइब्रेसन दिन्छ, बुझ्नुभयो? अनि अर्को कुरा भनेको, 5 बजे उठिसकेपछि पूजाआजा गर्नुहोस्। सबभन्दा पहिला त चट्टसँगले तामाको भाँडामा राखेको 2 गिलास पानी आरामले पिउनुहोस् है, अनि त्यसपछि नुहाई धुवाई गर्नुहोस्, व्यायाम गर्नुहोस्, एक्सर्साइज प्राणायाम, 2 घन्टा इनफ टाइम छ तपाईँसँग, पूजाआजा गर्नुहोस्। अरू उठ्छन् 6:30 बजे 7 बजे, आफू चट्ट खाजा खाइवरी महारानी बनेर बस्नुहोस् न टक्क, अनि दिनुहोस्, किनकि त्यतिखेर तपाईँ फ्रेस भइसक्नु भएको हुन्छ, तपाईँको शरीरमा इनर्जी आइसकेको हुन्छ, तपाईँको माइन्डमा नयाँ सोच आइसकेको हुन्छ, केही गर्ने जोस जाँगर आइसकेको हुन्छ, त्यसपछि त तपाईँले अरू काम पनि के रिल्याक्ससँग गर्न सक्नुहुन्छ, आरामसँग गर्न सक्नुहुन्छ। त्यसैले उठौँ, बिहानसम्म नसुतौँ, बेलुका साँझ तपाईँले 9 बजे 10 बजे सुत्ने बानी गर्नुहोस्, बिहान 5 बजे उठ्ने बानी गर्नुहोस्। यो भयो पहिलो कारण, बिचबिचमा के कुरा भने मैले तपाईँले बुझ्नुभयो। दोस्रो कारण के हुन्छ भने चुपचाप रहने, के चुपचाप काम गर्ने, चुपचाप काम गर्ने, लाइक तपाईँ विराम हुँदा पनि तपाईँको शिरमा कसैले छामेपछि मात्रै हो यो बिरामी रहेछ भन्ने थाहा दिने, कि जसले जे भनौँ चुपचाप काम गर्ने। नानीलाई खाना खुवाउँदै हुनुहुन्छ, सही काम गर्दै हुनुहुन्छ होइन, अनि तपाईँको श्रीमानले आएर ए मेरो यो फलानो दे दे भन्दा तपाईँ आफै खोजेर लानुहोस् भन्न सक्ने चाहिँ हुनुपर्छ है तपाईँ। म यो काम गर्दैछु होइन, तपाईँ एउटा किचनमा तरकारी पकाउँदै हुनुहुन्छ, सासूआमाले भन्नुभयो जाजा बुहारी बाहिर पानी यस्तो भयो यस्तो गर्दे होइन, त्यो समय म तरकारी पकाउँदैछु है, मेरो हात खाली छैन भन्ने जवाफ दिन सक्ने चाहिँ हुनुपर्छ तपाईँ। मुखमुखी लाग्नुहोस् भने होइन, तर जवाफ आफूले आफैले दिन सक्ने, चाहे त्यो श्रीमानलाई होस्, चाहे घर परिवारलाई होस्, चाहे छोराछोरीलाई होस् होइन। तपाईँको छोराछोरीले पनि के सोच्छ, तपाईँलाई नोकर सोच्छ, तपाईँको छोराछोरी 17-18 वर्ष भइसकेको हुन्छ तर पनि तपाईँले नै भात पकाउनु पर्छ भन्ने मानसिकता उसको दिमागमा कसरी आयो, किनकि उसले सानैदेखि सोचेको छ तपाईँ यो घरको भात पकाउने र भाँडा माझ्ने मान्छे हो है भनेर। तपाईँको सन्तानले पनि सोचेको हुन्छ, माया त अथाह गर्छ तर उसले के सोच्छ, यो घरको चाहिँ काम गर्ने मान्छे हो, बुझ्नुभयो नि। तपाईँको छोराले तपाईँलाई भाँडा माझिदिँदैन, सोच्छ भाँडा माझ्ने काम चाहिँ आमाको है, लुगा धोइदिने मेरो लुगा धुने काम आमाको, छोराले तपाईँको लुगा धुने पर्छ भनेर सानैदेखि हजुरले यो चाहिँ टिच गर्नुपर्छ, उसको काम उसले नै गरोस्, अथवा चुपचाप काम गर्ने बानी नहुनुहोस् होइन, तपाईँ तपाईँ बनेर चाहिँ रहनुहोस्, चुपचाप घरको सबै काम गर्ने, नभन्ने, विराम हुँदा पनि नभन्ने, खाना पुगेन भने पनि नभन्ने, मनमा लागेका कुराहरू पनि नभन्ने, यस्ता मान्छेहरूको स्वाभिमान मर्छ। जब स्वाभिमान मरिसक्छ तब जिन्दगीमा केही पनि कुराहरू सही लाग्दैनन्, याद गर्नुहोस्। अर्को कुरा भनेको पढाइ नगर्ने मान्छे होइन, बिहा नगरुन्जेल त राजकुमारको चाहना हुन्छ, ओहो बाईपङ्खी घोडामा हालेर राजकुमारै आउला नि लिन, विवाह कुनै नयाँ संसार होइन बिहा नगरेका लेडी साथी, बिहा गर्नुको लागि त्यति एक्साइटेड नगर्नुहोस्, बिहाको राजकुमारको सपना देख्नुभन्दा पढाइको सपना देख्नुहोस्। र अरू साथीहरूको म बारम्बार कतिपय साथीहरूलाई भन्छु पनि अनि देखिरह हुन्छु, अब खाना खाइसक्यो अब त सुत्ने हो, दिउँसो दिउँसो पनि सुत्ने काम हो, राति नानीले सुत्नै दिएको छैन, दुध खाएर दिक्क लगाएको छ, रातभरि निन्द्रा पुगेन, दिउँसो 2 घन्टा सुत्नुहोस्, तपाईँको स्वास्थ्य राम्रो हुन्छ। तर दिउँसो टाइम पासका लागि प्लिज नसुत्नुहोस्, पढाइ गर्नुहोस्। तपाईँले अब मेरो श्रीमानले कमाउन थालिहाले, मेरा छोराछोरी पढ्ने बेलामा मैले के पढ्नुपर्छ र भन्ने मानसिकता नगर्नुहोस्। मैले पहिलो बच्चा जन्माउँदाखेरि 9 महिनासम्म अफिस गएको थिएँ, अहिले पनि धेरै लेडी साथी त्यति गर्नुहुन्छ होइन, काम गरेको थिएँ,
दोस्रो बच्चा जन्मेको 1.5 महिनापछि मैले नयाँ व्यवसाय सुरु गरेको थिएँ। जिन्दगीमा स्ट्रगल आफ्नै, चाहे सफलता होस् नहोस्, दुःख पाइयोस् होइन, तर चुपचाप बस्नु भएन कि, पढाइ गर्नुहोस्। चाहे पत्र पत्रिका पढ्नुहोस्, चाहे कसैको जीवनी पढ्नुहोस्, चाहे कुनै आर्टिकलहरू पढ्नुहोस्, चाहे उपन्यास पढ्नुहोस्, तर पढ्नुहोस्, ज्ञानवर्धक कुरा पढ्नुहोस् न। छोराछोरीलाई कसरी राम्रो बनाउने भन्ने किताब ल्याएर पढ्नुहोस्, घर आएसी स्वास्थ्यका, आयुर्वेद स्वास्थ्यका किताबहरू ल्याएर पढ्नुहोस्, तपाईँले नयाँ कुरा सिक्नुहुन्छ। पढ्नुहोस्, दुनियाँभरिका डान्स फिल्म हेरेर अनि अब सुत्ने है भनेर 12-27 यताका कुरा उता लगाएर, उताका कुराबाट यता ल्याएर बस्नुभन्दा पढ्नुहोस्। बिहान उठेर पत्रिका पढ्ने बानी गर्नुहोस्, दिउँसो 1 घन्टा 2 घन्टा किताब पढ्ने बानी गर्नुहोस्, जसले तपाईँलाई स्मार्ट बनाउँछ, स्मार्ट लेडिज बनाउँछ। कसैको अगाडि झुक्ने बनाउँदैन, दुनियाँलाई तपाईँको शिर अगाडि झुक्ने बनाउँछ। झुक्नु पनि पर्छ, बाल्टी इनारमा झुक्यो भने मात्र भरिएर आउँछ, तर सत ठाउँमा झुक्नुपर्छ, सत्य कुरामा झुक्नुपर्छ है। हक नलिने बानी हुन्छ क्या, हक कसैले दिँदैन, हक त छिन्ने कुरा हो, हक छिन्नुपर्छ। नबोलिकन दिइहाल्छन्, मलाई यो लुगा लाउनु मन लागेको थियो नबोली दिइहाल्छन्, मलाई टाउको दुखेको थियो नबोली बुझिहाल्छन्, मलाई यस्तो प्रब्लम भएको थियो नबोली भइहाल्छ भन्ने सोच्नुहुन्छ भने हुँदैन, बोल्नुपर्छ, हक छिन्नुपर्छ। सो किताब पढ्नुहोस्, पुस्तक पढ्नुहोस्, आफ्ना सन्तानलाई संस्कारी बनाउने किताबहरू पढ्नुहोस् होइन। खेलौना नपाए त छोराछोरी एकैछिन रुन्छ, तर संस्कार पाएन भने उसले जिन्दगीभर रुनुपर्छ तपाईँको सन्तानले, र तपाईँको सन्तानलाई जिन्दगीभर रुवाउने काम तपाईँले नगर्नुहोस्, जसको लागि तपाईँले पनि अध्ययन गर्नुपर्छ। तपाईँले छेउमा किताब लिएर बस्नुभयो भने तपाईँको छोराछोरीले किताब लिएर बस्छन्, मोबाइल लिएर बस्नु भने मोबाइल लिएर बस्छन्, हो कि होइन भन्नुहोस् त। सरी, अर्को कुरा हुन्छ एकदमै शान्ति मात्रै होइन कि, क्रोधी पनि बन्नुपर्छ अलिअलि। क्रोध, तपाईँको श्रीमानले बिना गल्ती कोसँग अफिसमा रिस उठेको छ, अथवा यता रिस उठेको छ, तपाईँसँग यसो सानो कुरामा एक झापड दियो, सानो कुरा छ एक झापड दियो, गल्ती तपाईँले गर्नुभएको छ एक थप्पड सहनुपर्छ, गल्ती तपाईँले गर्नुभएको छैन भने तुरुन्तै प्रतिकार गर्नुहोस्, तुरुन्तै प्रतिकार गर्नुहोस्। एक थप्पडको बदला सक्नुहोस् या नसक्नुहोस्, एक थप्पड दिनुहोस् दिनुहोस्, त्यसपछि हेर्नुहोस् त हात कसरी हाल्दो रहेछ, कसरी हात हाल्दो रहेछ। हरेक कुरा सहनु भयो भने तपाईँलाई सहने नि बानी पर्छ। अनि बानी नबिगार्नुहोस् क्या बुढाहरूको घरमा है, घरमा बुढाहरूलाई चाहिँ तरकारी, एकदम भुटेको तरकारी, मेरै ड्याडलाई मम्मीले भुटेको तरकारी दिनुहुन्थ्यो होइन, बुवालाई मम्मीले, अनि उहाँलाई चाहिँ एकदम पकाए चाहिँ भुटेकै राखिदिनुपर्छ, इभन अहिलेसम्म भुटेको राखिदिनुपर्छ भने चाहिँ ह्याबिट हो। तपाईँले जस्तो घरमा रहन्छन् वातावरण बनाउनु भयो, त्यस्तै वातावरण चाहिँ हुन्छ, बानी हो होइन। बानी चाहिँ यहाँले सही बानी लगाउनु पऱ्यो क्या सबैलाई, यो चाहिँ प्रब्लम हो, यो सही हो, यो गलत हो भनेर चाहिँ बानी चाहिँ हजुरले लगाउनु पर्ने हुन्छ, अथवा सहेर, हरेक कुरा सहेर नबस्नुहोस्। म पनि केही गर्न सक्दिनँ, मलाई केही हुँदैन, म त यस्तै हो, बिहा गरिहालेँ, अब सक्यो भनेर सोच्नुहुन्छ भने सक्यो, तर म गर्न सक्छु, म हुन सक्छु। त्यही भएर जीवनीहरू पढ्नुहोस् क्या, कसैका जसले 50-60 वर्षको उमेरमा नयाँ जीवन सुरुवात गरेका छन्, बिजनेस गरेका छन्, व्यवसाय गरेका छन्, गाउँघरतिर हुनुहुन्छ भने त कति धेरै अपर्च्युनिटी छ तपाईँलाई भन्नुहोस् त। गाई पालन, कुखुरा पालन, बाख्रा पालन, दुनियाँभरि पाल्न सक्नुहुन्छ, गाउँमा, सहर बजारमा पो अलिकति गाह्रो हुन्छ होइन, सहर बजारमा पनि अनलाइन बिजनेसहरू हुन्छन्, अनलाइन सर्भिसहरू हुन्छन्, सानोतिनो होटल व्यवसाय, पार्ट टाइम जब, दुनियाँभरि हुन्छ, बस तपाईँले बुद्धि पुऱ्याउनुपर्छ। र इच्छा कहिले पनि नलुकाउनुहोस्, आफ्नो मनमा भएका कुराहरू आफ्नो परिवारसँग सेयर गर्नुहोस्। एकपटक इच्छा मरेपछि मान्छे इच्छा नभएको मान्छे जस्तो बन्छ। नझुक्नुहोस् होइन, झुक्नुहोस् घर परिवारसँग। मैले अघि पनि लास मात्र हो नझुक्ने, बाल्टी नुहेकै बाला चाहिँ फलेको हुन्छ, धानको बाला ननुहेसम्म फल्दैन है, बाल्टी नभ इनारमा भरिएर नजाउ, झुकेर नजाउन्जेलसम्म भरिएर आउँदैन, तर झुक्ने पनि सीमा हुन्छ। यति पनि नझुक्नुहोस् कि झुक्दा झुक्दै ठाडै बन्न नसक्नुहोस् कि। र घर परिवारको भावनाको कदर हदभन्दा ज्यादा नगर्नुहोस्। छोरो बिना मरिहाल्छु, छोरी बिना मरिहाल्छु, श्रीमान बिना त पागलै हुन्छु, उसले कमाएर नल्याए त भोकै हुन्छु, सासू ससुराको धन सम्पत्ति बिना त टुहुरै हुन्छु,
यस्तो नसोच्नुहोस्, म हुँ। कति दिन हुन्छ जिन्दगी भन्नुहोस् त? 2 दिन। तपाईँ कतिखेर ओम नमः स्वाहा हो कसैलाई थाहा छैन। 2 दिनको जिन्दगी छ, बस आफ्नो लागि पनि जिउनुहोस्, सबैसँग हाँसी खुसी रहनुहोस्, आफ्ना कुराहरू राख्नुहोस्, स्मार्ट बन्नुहोस्, नराम्रा कुराहरू प्रतिकार गर्नुहोस्, नराम्रा कुराहरू सहेर नबस्नुहोस्, चुपचाप नसोच्नुहोस्। सम्झनुहोस्, म घरको नोकर नै होइन, महारानी हुँ। महारानी भइसकेपछि महारानी अनुसार देश चलाएअनुसार घर पनि चलाउन सक्नु पऱ्यो, यहाँले सबैलाई खुसी पनि राख्न सक्नु पऱ्यो। तर तपाईँ नै खुसी नभए अरूलाई के को खुसी दिनु? सो लिभ एन्ड लेट लिभ, पहिला बाँच अनि मात्र बचाऊ या बाँच्न देऊ। त्यही भएर यी कुरा जीवनमा यी फर्मुला लागू गर्नुभयो भने यहाँ ह्याप्पी रहन सक्नुहुन्छ। गुमनाम भएर नबस्नुहोस्, केही गर्नुहोस्, यहाँलाई म आग्रह गर्न चाहन्छु। अब मेरो यो मलाई धेरै योसँग रिलेटेड आइडियास, आइमिन तपाईँले केही बिजनेस गर्न सक्नुहुन्छ, कसरी घरासी पार्ट टाइम बिजनेसहरू गर्न सक्नुहुन्छ, यी कुराहरू आइडिया छ। तर अब यो मेरो यो यो युट्युब पेज चाहिँ ब्युटीसँग रिलेटेड पेज छ होइन, अनि यहाँनिर चाहिँ दुनियाँ सबै कुरा हाल्दाखेरि चाहिँ ओभर स्मार्ट जस्तो देखिरह हुन्छ कि, त्यही भएर मैले अपलोडहरू गरिरह हुँदिनँ। थ्याङ्क यू सो मच। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक त्यता सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, आफ्नो ख्याल गर्नुहोला। टेक केयर, स्ट्रङ रहनुहोस्, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। लभ यु अल, बाई बाई।